खाँडो खोलामा आएको बाढीले पछिल्लो 3 दिनदेखि हनुमाननगर कङ्काली नगरपालिकाका रम्पुरा मलनिया र तिलाठी कोइलाडी गाउँपालिकाका सकरपुरा पूर्ण रूपमा डुबानमा छन्। यहाँका झन्डै 5000 भन्दा बढी मानिस उद्धारको पर्खाइमा छन्। यो सकरपुरा 3 नम्बर क्षेत्रमा 2 दिन 3 दिनदेखि बाढी चलिरहेको छ। पनि हेर्न आएको छैन। 5000 मान्छेले बाढीमा फसेको छ। सबै अरू मान्छे जति 1000-2000 मान्छे छ सबै घर दुवार छोडेर सबै बाहिर निस्किसकेको छ। घरमा रहेका खाद्यान्न लत्ता कपडा बाढीमा बगेपछि भोकै बस्नु परेको र कति बेला मानवीय दुर्घटना भइदिने भन्ने त्रासदी अवस्थाबाट छुटकारा पाउन आफूहरूलाई सुरक्षित ठाउँमा पुर्याइदिन बाढी पीडितहरूले माग गरिरहेका छन्। कोही नहीं यल छ मार्ग क्वारन्टाइन को खाए 3 दिन से भूख 4 दिन से कोही नहीं यल छ खा पिएर कुछ न दै छैन। सरकारको काम अहिलेसम्म केही भएकै छैन। पुलिस प्रशासनहरू केही आएकै छैन। हाम्रो बालबच्चाहरूलाई कम्तीमा राम्रो ठाउँमा लगिदियो भने जान जोगाउनु पर्थ्यो। जताततै बाढी नै बाढी भएका कारण बालबालिका र वृद्धलाई जोगाउन बढी समस्या भएको छ। सकरपुरा र रम्पुरा मलनियाका झन्डै 1000 मानिस बाढीको तरासले यसअघि नै घर सम्पत्ति छाडेर ज्यान जोगाउन अन्यत्र गइसकेका छन्। खाँडो, मौली, जिता र सुन्दरी खोलाको बाढीले पछिल्लो पटक सप्तरीको भाडदा, पोर्ताहा, मधुवापुर, तिर्कोल सहितका ठाउँहरूलाई जलमग्न बनाएको हो। बाढीले यस वर्ष 2 जनाको मृत्यु भएको सप्तरीमा 90000 मानिस प्रत्यक्ष प्रभावित भएको छ भने करोडौं मूल्य बराबरको भौतिक संरचनामा क्षति पुगेको छ। बाढीले विस्थापित भएका झन्डै 5000 बाढी पीडितलाई खानेकुरा र खानेपानी अभावले बिजोग बनाएको गुनासो गरेका छन्। घरमा खेबो पिबो गर्छ सबै आफू फल दिया पुतासन मरिछ घरमा के गर्बे। खोला नदीको नियन्त्रणमा हुने व्यापक अनियमितताले सप्तरीमा यस्तो विकराल स्थिति उत्पन्न भएको स्थानीयहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, सकरपुरा, सप्तरी।